नया समीकरणको मञ्च अब हामी तयार गर्छौँ भनेर घोषणा गरिसकेका छौँ। एक समय र स्थान 9 तारिक सेप्टेम्बरको दिन हामी नयाँ पार्टीको घोषणा गर्छौँ। दार्जिलिङमा मेडिकल स्पेसलिस्ट, साहित्यकार, धेरै इन्टेलेक्चुअल व्यक्तिहरू, स्पोर्ट्स रिलेटेड व्यक्तिहरू मिलाएर एउटा नयाँ मञ्च तयारी गर्ने हामी प्रयासमा छौँ। प्रयासदेखि हामी अगाडि बढिसकेका छौँ र समय र स्थान चाहिँ पछि फाइनलाइज गरेर तपाईँहरूलाई बताउनेछौँ। हाम्रो मञ्चलाई तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद, यो पहाडलाई राम्रो पहाड बनाउने जुन हाम्रो प्रयास छ, त्यो प्रयासको तपाईँहरू सबै भागीदारी हुन्छ भन्ने म आशावादी छु र तपाईँहरूको सबैको आशीर्वाद र ब्लेसिङ पनि हामीलाई खाँचो छ। एउटा हामी सामूहिक नेतृत्व लिएर अगाडि बढ्ने प्रयास गरिरहेको छु। यो प्रयासमा तपाईँहरूको आशीर्वाद खाँचो छ। यो पहाडलाई हामीले विगतको दिनमा सेन्ट्रल कमिटीको मिटिङ कल गरेर हामीले नयाँ समीकरणको मञ्च अब हामी तयार गर्छौँ भनेर घोषणा गरिसकेको थियौँ र त्यति बेला हामीले हाम्रो डेट, समय र स्थान हामीले घोषणा गरेको थियौँ र समय हेरेर नै हामीले डेटको घोषणा गर्छौँ भनेर हामीले त्यस दिन भनेको थियो र आज हामी डेटको चाहिँ हामी आज घोषणा गर्न जान्छौँ र 9 तारिक सेप्टेम्बरको दिन हामी नयाँ समीकरणको मञ्च तयार गर्छौँ, नयाँ पार्टी तयार गर्छौँ, नयाँ पार्टीको घोषणा गर्छौँ। अनि यस समीकरणको मञ्चमा दार्जिलिङमा मेडिकल स्पेसलिस्ट, साहित्यकार, धेरै इन्टेलेक्चुअल व्यक्तिहरू, स्पोर्ट्स रिलेटेड व्यक्तिहरू सबै मिलाएर एउटा नयाँ मञ्च तयारी गर्ने हामी प्रयासमा छौँ अनि यो प्रयासदेखि हामी अगाडि बढिसकेका छौँ र 9 तारिकको दिन हामी एउटा हाम्रो सामूहिक नेतृत्वले पहाडलाई एउटा नयाँ दिशा तर्फ लाने प्रयास गर्छौँ र समय र स्थान हामी अझै पछि फाइनलाइज गरेर तपाईँहरूलाई बताउनेछौँ र यो नयाँ समीकरणमा नयाँ दिशा जुन हामी देख्ने नयाँ एउटा मञ्चले तयार गरिरहेका छौँ पहाडवासीले र पहाडवासीले यसलाई पोजिटिभली लिएर हामी हाम्रो मञ्चलाई तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद यो पहाडलाई राम्रो पहाड बनाउने जुन हाम्रो प्रयास छ त्यो प्रयासमा तपाईँहरू सबै भागीदारी हुन्छ भन्ने म आशावादी छु र तपाईँहरूको सबैको आशीर्वाद र ब्लेसिङ पनि हामीलाई खाँचो छ। एउटा हामी सामूहिक नेतृत्व लिएर अगाडि बढ्ने प्रयास गरिरहेको छौँ। यो प्रयासमा तपाईँहरूको समर्थन, आशीर्वाद खाँचो छ। यो पहाडलाई सबै मिलेर एकपल्ट राम्रो पहाड बनाउने प्रयास गर्दछु। यो प्रयासमा सबै सबै पहाडवासीलाई सहभागिता जनाउने म अपिल पनि गर्दछु। धन्यवाद।